आज मिति 2080 असार 9 गते अर्थात शनिबार तपहरु राष्ट्रिय वाणिज्य बैंकको तह 4 को नगत्र प्रशासन त्यस्तै गरी तह 5 को नगत्र प्रशासन पदको अब फर्म भर्ने सोचमा बस्नु भएका हिजो मात्रै तपहरुको चाहिँ शुक्रबार भ्याकन्सी आएको छ राम्रै संख्यामा तपहरुको भ्याकन्सी छ है प्रत्येक प्रदेशबाट चाहिँ भ्याकन्सी खुलेको छ तपहरु जुनसुकै प्रदेशबाट पनि फर्म भर्न सकिहाल्नु हुनेछ ब्याचलर पास हुनुहुन्छ भने चौथो तह र पाँचौ तहको चारवटै पदमा फर्म भर्दिनुस् है चौथो तह र पाँचौ तहको चारवटै फर्ममा फर्म भर्दिनुस् यदि तपहरु चाहिँ प्लस 2 पास हुनुहुन्छ भने चौथो तहको दुईवटा पदमा फर्म भर्दिनुस् सम्भवत तपहरुको यो दुईवटा एग्जाम सँगै नहुन सक्छ हुँदैन तपहरुको चाहिँ तपहरुको प्रशासनको एग्जाम बिग्रिएमा तपहरुको चाहिँ क्यासको एग्जाम राम्रो बन्न सक्छ त्यस्तै गरी क्यासको एग्जाम बिग्रिएमा प्रशासनको एग्जाम राम्रो बन्न सक्छ किन त भन्दा एउटै सिलेबसले चाहिँ तपहरुको पाँचौ तहको नगत्र प्रशासनको एग्जाम पनि दिन सक्नुहुन्छ भने तपहरुको चाहिँ चौथो तहको नगत्र प्रशासनको एग्जाम पनि दिन सक्नुहुने छ चौथो तहमा एक्स्ट्रा के छ भन्नुहुन्छ भने तपहरुको चाहिँ प्री क्वालिफिकेशन एग्जाम अर्थात प्री टेस्ट एग्जाम लिन्छ त्यो प्री टेस्टको एग्जामको सिलेबस पनि म तपाईहरुलाई एकैछिन पछात देखाउँछु है प्री टेस्टको एग्जाम लिन्छ त्यति मात्र यो फरक चौथो तहका स्ट्रेनहरुलाई भने पाँचौ तहका स्ट्रेनहरुका लागि चाहिँ एग्जाम लिदैन है प्री टेस्ट एग्जाम लिदैन एकै पटक रिटर्नको एग्जाम हुने गर्दछ दुईवटा रिटर्नको एग्जाम हुने गर्दछ चौथो र पाँचौको सिलेबस एउटै नै छ अब यहाँनेर हामी जान्छौं सिलेबसको बारेमा म फास्ट तपाईहरुलाई चाहिँ जानकारी दिन्छु है कोहीनेर जिज्ञासा कन्फ्युजन यता उता लागेमा तपाईहरुले चाहिँ कमेन्ट बक्समा आफ्नो जिज्ञासा आफ्नो कन्फ्युजन चाहिँ राखिदिनु होला भोलिको हैन अर्को क्लासको भिडियोमा चाहिँ म तपाईहरुलाई चाहिँ त्यसको सम्बोधन गर्नेछु तपाईहरुको जिज्ञासाको सम्बोधन गर्नेछु भने तपाईहरु क्लास लिदै हुनुहुन्छ भने क्लास लिने स्ट्रेनहरुको चाहिँ कन्फ्युजन हो भने त तपाईहरुले क्लासमै डिस्कस गर्न सकिहाल्नु हुनेछ है ल हेर्नुस् त तपाईहरुको चाहिँ रिटर्न तर्फ जाऊ यो तपाईहरुको चाहिँ चौथो पाँचौ दुवै तहको लागि है चौथो र पाँचौ दुवै तहको लागि तपाईहरुको चाहिँ 100 मार्क्सको फर्स्ट पेपरको एग्जाम हुन्छ भने अर्को 100 मार्क्सको चाहिँ सेकेन्ड पेपरको एग्जाम हुन्छ जम्मा जम्मी तपाईहरुको चाहिँ रिटर्नको भनेको 200 मार्क्सको चाहिँ एग्जाम हुने गर्दछ त्यो 200 मार्क्सको एग्जाम तपाईहरुले चाहिँ अटेन गर्नका लागि 200 मार्क्सको एग्जाम अटेन गर्नका लागि जम्मा जम्मी 10 वटा च्याप्टरहरु 10 वटा टपिकहरु तपाईहरुले पढ्नु पर्ने हुन्छ है 10 वटा टपिकहरु पढ्नु पर्ने हुन्छ त्यो 10 वटा टपिकबाट प्रत्येक टपिकबाट चाहिँ 10-10 मार्क्सका क्वेशनहरू सोधेर 10x20 गरेर तपाईहरुको चाहिँ 200 मार्क्सको एग्जाम चाहिँ राष्ट्रिय वाणिज्य बैंकले चाहिँ तपाईहरुलाई लिन्छ नगद होस् या त प्रशासन होस् या त चौथो तह होस् या त पाँचौ तह होस् है डजन्ट म्याटर यसले म्याटर गरेन तपाईहरुको चाहिँ 200 मार्क्सको एग्जाम चाहिँ तपाईहरुले दिनुपर्ने हुन्छ एकै दिनमा दिने होइन दुई दिन आज तपाईहरुको चाहिँ फर्स्ट पेपरको एग्जाम भयो भने भोलि तपाईहरुको चाहिँ सेकेन्ड पेपरको एग्जाम हुन्छ त्यसरी चाहिँ तपाईहरुको एग्जाम हुने गर्दछ है अनि त्यस्तै गरी तपाईहरुको चाहिँ चौथो तहका स्ट्रेनहरुका लागि चाहिँ प्री टेस्ट एग्जाम पनि हुन्छ त्यो रिटर्न एग्जाम हुनुभन्दा लगभग एक महिना अगाडि एग्जाम हुन्छ तपाईहरुको प्री टेस्ट एग्जाम हुन्छ त्यसको रिजल्ट आइसकेपछि रिटर्नको एग्जाम हुने हो तपाईहरु प्री टेस्ट एग्जाममा पास नभई रिटर्नको एग्जाममा तपाईहरु चाहिँ जान पाउनुहुन्न हाम्रो यो सक्सेस एकाडेमीले चाहिँ एकदमै नयाँ फ्रेस क्लास चाहिँ तपाईहरुको यही 17 गतेदेखि आइतबारदेखि चाहिँ तपाईहरुको नयाँ क्लास सञ्चालन गर्दैछ तपाईहरुको कतिपय स्ट्रेनहरू हिजोको भ्याकेन्सी हेरेर पनि एडमिसन भइसक्नु भएको छ भने कतिपय स्ट्रेनहरू चाहिँ एडमिसन हुने सोचमा हुनुहुन्छ होला यदि क्लास लिने सोचमा हुनुहुन्छ भने यो स्क्रिनमा छ नि नम्बर हो यो अफिसियल नम्बरमा हजुरहरूले चाहिँ कल या त म्यासेज गरेर आफूलाई एडमिसन गराउन सक्नुहुनेछ हामीले चाहिँ 100 स्ट्रेनहरूलाई चाहिँ 100 स्ट्रेनहरूलाई चाहिँ अफर दिएका छौँ 4000 कोर्स चाहिँ 3000 चाहिँ तपाईहरूले पढ्न सक्नुहुनेछ यसमा तपाईहरुको प्री टेस्ट मात्रै होइन है एउटा प्री टेस्ट एग्जामको क्लास हुन्छ फुल है अनि त्यस्तै गरी तपाईहरुको चाहिँ एउटा फर्स्ट पेपर रिटर्नको फर्स्ट पेपरको एग्जाम एग्जामका लागि क्लास हुन्छ भने अर्को भनेको चाहिँ सेकेन्ड पेपर यहाँनिर तपाईहरुको चाहिँ 3 पेपरको क्लास हुने हो यसमा तपाईहरुले चाहिँ रेकर्डेड नोटदेखि लिएर सबै क्लासेसहरू पाइहाल्नुहुन्छ सबै तपाईहरुको चाहिँ मेटेरियलहरू त पाइहाल्नुहुन्छ त्यो त्यति भनिराख्नु परेन तपाईहरु चाहिँ कतिपय स्टुडेन्टहरू चाहिँ यो युट्युबमा चाहिँ प्री टेस्टका क्लासेसहरू मात्रै भएको हुना
हुनाले गर्दा सायद सक्सेस एकेडेमीले चाहिँ प्रिटेस्टको मात्रै क्लास दिन्छ होला रिटर्नको क्लास दिदैन होला भन्ने पनि कतिपय स्टुडेन्टहरुमा त्यो जिज्ञासा त्यो कन्फ्युजन छ होइन त्यस्तो होइन तपाईहरुको चाहिँ प्रिटेस्टको पनि क्लास दिन्छ रिटर्नका दुईवटा क्लास पनि दिन्छ चौथो तह है लेभल 4 र लेभल 5 लेभल 4 को नगद र क्याश अनि त्यस्तै नगद र प्रशासन त्यसैगरी लेभल 5 को नगद र प्रशासन यी चार भई तहको चाहिँ तपाईहरुले मज्जासँग पढ्न सक्नुहुनेछ अब तपाईहरुको सिलेबस के कस्तो छ हामीले चाहिँ रिटर्नलाई हेरौ एकैछिन पश्चात म चाहिँ तपाईहरुलाई प्रिटेस्टको पनि देखाउनेछु है पाँचौं तह चौथो तह तपाईहरुको दुवैका लागि चाहिँ यो रिटर्नको सिलेबस हो एउटा छ तपाईहरुको चाहिँ बैंकिङ सिम्पल छ है बैंकिङ सिम्पल छ तपाईहरुको चाहिँ यसको सब च्याप्टरहरु पनि हेरौंला एकैछिन पश्चात एउटा बैंकिङको टपिक पढ्नु पर्छ बैंक के हो त बैंकको क्लासिफिकेसन वाणिज्य बैंकका काम कर्तव्य र अधिकार राष्ट्र बैंकका काम कर्तव्य र अधिकार हो त्यस्ता कर्जा क्लासिफिकेसन तपाईहरुको चाहिँ जुन लोन क्लासिफिकेसन हो त्यस्ता कुरा तपाईहरुको चाहिँ डिपोजिट के हो त डिपोजिटका टाइप्सहरु के कस्ता छन् त्यस्ता कुराहरु तपाईहरुको चाहिँ बैंकिङमा आउने गर्दछन् है अनि त्यसैगरी बैंकिङ एक्ट भन्नेबित्तिकै तपाईहरुको चाहिँ नेपाल राष्ट्र बैंक ऐन 2058 बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 हो अनि त्यसैगरी तपाईहरुको चाहिँ सम्पत्ति शुद्धिकरण है अनि त्यसैगरी तपाईहरुको चाहिँ यस्ता खालका एनहरू चाहिँ तपाईहरूले दोस्रो च्याप्टरमा पढ्नुहुनेछ फर्स्ट पेपरको दोस्रो च्याप्टरमा तपाईहरूको चाहिँ सुरुदेखि हुन्छ है क्लास सुरुदेखि तपाईहरू चाहिँ अगाडि पनि तपाईहरूको भ्याकेन्सी आउनुभन्दा अगाडि पनि धेरै स्टुडेन्टहरूले पढिराख्नु भएको छ अहिले तपाईहरू 17 गते भन्दा अगाडि चाहिँ त्यही क्लासको लिंक चाहिँ मैले तपाईहरूलाई दिनेछु अनि त्यो लिंकलाई क्लिक गरेर अहिले चाहिँ पुराना क्लासका स्टुडेन्टहरूसँग चाहिँ बस्ने 17 गतेदेखि चाहिँ एकदमै बैंकिङबाट सुरु हुन्छ फर्स्ट पेपरबाट सुरु हुन्छ हो यहाँनेर बस्ने हो अनि त्यसैगरी अर्को छ अकाउन्ट लेखा के हो दोहोरो लेखा प्रणाली के हो हैन एस्ता कुराहरु लेखासँग सम्बन्धित क्वेशनहरु पनि तपाईहरुले चाहिँ पढ्नु पर्छ सिम्पल कुराहरु बैंकिङ पनि जान्नु भएको छ बैंकिङ एक्टको बारेमा पनि केही नलेज छ तपाईहरुमा अनि त्यसैगरी तपाईहरुको चाहिँ अकाउन्ट सम्बन्धी पनि नलेज छ अनि इन्टर्नल कन्ट्रोल सिस्टम ज्ञात तपाईहरुको चाहिँ जुन आन्तरिक नियन्त्रण प्रणाली छ नि संगठन भित्रका नियन्त्रण प्रणालीलाई चाहिँ हामीले चाहिँ आन्तरिक नियन्त्रण प्रणाली भन्छौ हो यसलाई पनि हामीले क्लासमा इन डिटेलमा छलफल गरौला है छलफल गर्दै जानी हो तपाईहरुले नबुझेको कुराहरु सोध्ने कहिलेकाही तपाईहरुलाई मैले सोध्छु तपाईहरुले भन्ने जसले गर्दा तपाईहरुको चाहिँ अन्तर्वार्ता एग्जामलाई पनि सपोर्ट गर्नेछ है अनि त्यसैगरी फर्स्ट पेपरको ग्रुप बीमा ग्रुप तपाईहरुको चाहिँ फर्स्ट पेपरको टपिक नम्बर 5 मा चाहिँ तपाईहरुले चाहिँ कम्प्युटर पढ्नु पर्छ है यो चौथो पाँचौ सबैका लागि चाहिँ समान हो नगद प्रशासन सबैका लागि है थोरै तपाईहरुको चाहिँ एक दुईवटा तपाईहरुको चाहिँ क्याशमा एक्स्ट्रा एक दुईवटा टपिकहरु एड भएका हुन्छन् भने तपाईहरुको चाहिँ प्रशासनमा एक दुईवटा टपिकहरू चाहिँ कम भएका हुन्छन् हो ती कुराहरू त मैले क्लासमा तपाईँलाई भनिहाल्छु यस यो चाहिँ तपाईँहरूको क्यासका स्टुडेन्टले पढ्ने यो चाहिँ तपाईँहरूको प्रशासनका स्टुडेन्टले पढ्ने भनेर भनिहाल्छु अनि त्यसरी तपाईँहरूको चाहिँ पढाइ भइहाल्छ है अब यो क्लासका लागि नम्बर भयो तपाईँलाई थाहा छ यो नम्बरमा त तपाईँहरूले पढ्ने हो भने आफूलाई एडमिसन गराउन सकिहाल्नुहुनेछ क्लास तपाईँहरूको चाहिँ जुनसुकै टाइममा पनि लिन सकिहाल्नुहुन्छ है तपाईँहरूका लागि क्लास एनी टाइम सबै टाइममा छ भनेर बुझ्नुहोस् अनि त्यस्तै हेर्नुहोस् त अब तपाईँहरूको चाहिँ फर्स्ट पेपरको 100 मार्क्स भयो भने अब सेकेन्ड पेपरको 100 मार्क्स है सेकेन्ड पेपरको 100 मार्क्स पनि तपाईँहरूको चाहिँ जम्मा जम्मै 3 घन्टामै तपाईँहरूले चाहिँ इक्जाम दिनुपर्ने हुन्छ है 3 घन्टा 30 भएछ 3 घन्टा है 3 घन्टामा चाहिँ इक्जाम दिने हो यसमा तपाईँहरूले चाहिँ पढ्नुपर्ने के कुराहरू के छ भन्नुहुन्छ भने सिम्पल छ क्या म्यानेजमेन्ट हेर्नुहोस् त तपाईँहरूले म्यानेजमेन्ट पढेर आएको होइन र तपाईँहरूले 11-12 व्यवस्थापन पढेर आएको होइन हो व्यवस्थापन पढेर आउनुभएको हो केही पनि गाह्रो छैन त्यसो भए म्यानेजमेन्ट पढ्नुपर्छ व्यवस्थापन के हो व्यवस्थापनका प्रिन्सिपलहरू होइन यी कुराहरू सबै हामीले चाहिँ क्लासमा छलफल गर्नेछौँ अनि त्यस्तै अर्को रह्यो यहाँनिर अफिस म्यानेजमेन्ट होइन कार्यालय व्यवस्थापन भनेको चाहिँ के हो कार्यालय व्यवस्थापन कार्यालयलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ यहाँनिर अफिस म्यानेजमेन्टभित्र चाहिँ तपाईँहरूले विभिन्न सब च्याप्टरहरू पाउनुहुन्छ सब च्याप्टरहरूको चाहिँ हामीले इन डिटेलमा डिस्कस गर्दै जान्छौँ होइन अनि त्यस्तै गरी अर्को छ तपाईँहरूको चाहिँ ह्युमन रिसोर्स म्यानेजमेन्ट है ह्युमन रिसोर्स म्यानेजमेन्ट तपाईँहरूको चाहिँ एचआरएम भन्ने गरिन्छ तपाईँहरूलाई चाहिँ जुन यो भ्याकेन्सी खुलाउने अनि तपाईँहरूलाई पोस्टिङ गर्ने यो भर्ना गर्ने छनौट गर्ने हो यो सबै काम चाहिँ तपाईँहरूको ह्युमन रिसोर्स म्यानेजमेन्टको टिमको हो क्या तपाईँहरू पनि यो क्लास लिँदै गर्दा ह्युमन रिसोर्स म्यानेजमेन्टको टपिक पढ्दै गर्दा कसरी भ्याकेन्सी खुलाउँदो रहेछन् कसरी छनौट गर्दा रहेछन् कसरी इक्जाम सञ्चालन गर्दा रहेछन् कसरी अन्तर्वार्ता लिँदा रहेछन् यो सबै कुरा चाहिँ तपाईँहरूले प्र्याक्टिकल्ली पाइहाल्नुहुन्छ त्यो क्लासमा है तपाईँहरूको त्यो क्लासमा तपाईँहरू नेपालको जुनसुकै क्षेत्रबाट जुनसुकै ठाउँमा हुनुहोस् तपाईँहरू 77 जिल्ला छन् नि होइन नेपालको जुनसुकै जिल्लाबाट हुनुहोस् तपाईँहरूले चाहिँ मजाले घरैबाट क्लास लिन सक्
सकि हाल्नुहुन्छ एकदम न्यून फीमा भने तपाईहरु कतिपय स्टुडेन्टहरु चाहिँ बाहिर है तपाईहरुको सऊदी मलेसिया जापान कोरियाबाट पनि क्लास लिनुहुन्छ तपाईहरुले पनि लिन पाउनुहुन्छ है तपाईहरुलाई पनि आएर एग्जाम दिने अहिले चाहिँ बैंकिङ कन्सेप्टलाई चाहिँ एकदम अब्बल बनाएर आइ सकेर एग्जाम दिने कन्सेप्टमा हुनुहुन्छ भने तपाईहरुले पनि क्लास लिन सक्नुहुनेछ कतिपय स्टुडेन्टहरु लगभग तपाईहरुको चाहिँ यो भन्दा अगाडीका है जुन तपाईहरुको चाहिँ पुराना स्ट्रेनहरु हुनुहुन्छ त्यसमा 10% स्ट्रेन चाहिँ जापान है नेपाली नै है जापान जानुभएका कोरिया जानुभएका मलेसिया सऊदी हैन प्लस 2 दिएर जानुभएका स्ट्रेनहरुले पनि लिइराख्नु भएको छ एकदमै मेहनत गर्नु भएको छ उहाँहरु आउनुहुन्छ आएपछि प्रत्येक वर्ष भ्याकेन्सी खुलाउने हो वाणिज्यले अहिले 2 वर्षपछि खुलायो अन्य तपाईहरुको चाहिँ नेपाल राष्ट्र बैंकले प्रत्येक वर्ष खुलाउँछ कृषि विकास बैंकले प्रत्येक वर्ष खुलाउँछ अनि नेपाल बैंक लिमिटेडले प्रत्येक वर्ष खुलाउँछ वाणिज्यले कहिले काही ढिला गर्छ तर एकदमै राम्रो संख्यामा भ्याकेन्सी खुलाइदिन्छ उही हो क्या तपाईहरुको भन्ने कुरा छ हैन अनि त्यस्तै अर्को छ सर्भिस रिलेटेड अर्थात सेवा सम्बन्धी है सेवा सम्बन्धी पनि सिम्पल छ हैन तपाईहरुको चाहिँ नोट कोर्स के हो तपाईहरुको चाहिँ कोषमा आधारित कारोबार के हो गैर कोषमा आधारित कारोबार के हो भार नोट हैन यस्ता कुराहरु चाहिँ तपाईहरुले सेवा सम्बन्धी भन्ने टपिक अन्तर्गत पढ्नु हुनेछ यो पनि तपाईहरु चाहिँ क्लासबाट एकदमै क्लियर हुने है है एकदमै क्लियर हुने हो अनि त्यस्तै गरी अर्को छ म्याथ म्याथ त तपाईहरु 9 10 मा पढेरै आउनु भएको म्याथ केही पनि गाह्रो म्याथ छैन है वाणिज्य बैंकको म्याथ एकदम इजी जुन त वर्गको छ 8 9 10 मा जे पढ्नु भयो त्यही ठ्याक्कै त्यही छ थोरै रिभाइज मात्रै गर्नुपर्छ तपाईहरु केही पनि जान्नुहुन्न भने पनि टेन्सन नलिनुस् म्याथ है म आफैले पढाउने भएको हुनाले गर्दा तपाईहरु कतै पनि अल्मलाउनु पर्दैन यो म्याथको बारेमा जीरो हुनुहुन्छ एकदमै जीरो हुनुहुन्छ भने पनि टेन्सन नलिनुस् तपाईहरुलाई हिरो बनाउने जिम्मा चाहिँ मलाई छोडिदिनु होला तर तपाईहरु कन्टीन्यू क्लासमा चाहिँ आउनु पर्छ है कन्टीन्यू क्लासमा चाहिँ आउनु पर्छ लाइरोस यहाँ नेर तपाईहरुको चाहिँ क्लासको लागि सम्पर्क नम्बर देख्नु भएको छ हैन यो तपाईहरुको चाहिँ यसमा सम्पर्क गर्न सक्नु हुनेछ रिटर्नको लागि यति नै हो यो भन्दा धेरै तपाईहरुले चाहिँ बोझ अहिले बोकेर कुनै पनि फाइदा छैन यति बोझ बोक्नुस् मात्रै हाम्रो चाहिँ एग्जाम 200 मार्क्सको हुँदो रहेछ एउटा फर्स्ट पेपर एउटा सेकेन्ड पेपर है यति बोझ बोक्ने अनि फर्स्ट पेपरमा चार पाँचवटा टपिक गरु हुँदा रहेछन् अनि सेकेन्ड पेपरमा पाँचवटा टपिकहरु हुँदा रहेछन् प्रत्येक टपिकबाट 10 10 मार्क्सका दुई दुई वटा क्वेशन सोध्दा रहेछन् भनेर एउटा कन्सेप्ट बनाउने अरु बाकी नलेजहरु क्लासमै पाउनुहुन्छ है यसको बारेमा तपाईहरुले जस्ट यति मात्रै बुझ्नुस् अहिले अलि धेरै बुझिराख्नु पर्दैन तपाईहरुले चाहिँ आफ्नो है क्षमता जनतवरको चाहिँ है तपाईहरुले चाहिँ धेरै बोझ बोक्ने होइन अहिले नै धेरै बोझ बोक्ने होइन है तपाईहरुले जकैसम्म तपाईहरुले चाहिँ इजी ढंगले अध्ययन गर्ने ट्राई गर्नुपर्छ पोजिटिभ भएर है नेगेटिभ भएर अध्ययन गर्नुभयो भने सक्नुहुन्न त्यसकारणले गर्दा पोजिटिभ भएर सहज ढंगले स्टुडेन्टले कसरी बुझ्नुहुन्छ कसरी पढाउँदा चाहिँ स्टुडेन्टहरु चाहिँ क्लासमा अड्डै राख्न सकिन्छ बसाली राख्न सकिन्छ हैन तपाईहरुको अनलाइन क्लास हो फिजिकल भन्दा पनि राम्रो कसरी प्रोवाइड गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामीले एकदमै ख्याल गर्छौं त्यस कारणले गर्दा पनि सक्सेस एकेडेमी मार्फत चाहिँ धेरै विद्यार्थीहरूले चाहिँ विश्वास गर्नुहुन्छ अध्ययन गर्नुहुन्छ हैन सक्सेस एकेडेमीलाई एकदमै विश्वास गर्नुहुन्छ प्रेम सरलाई एकदमै विश्वास गर्नुहुन्छ हैन अहिले जसले तपाईहरुको चाहिँ यो क्लास दिइराको छ तपाईहरुलाई चाहिँ यो सिलेबसको बारेमा जानकारी दिइराको छ उसैलाई चाहिँ फोन आउँछ उसैले फोन उठाउने तपाईहरुको चाहिँ त्यो नम्बर छ नि त्यो नम्बरमा मैले नै फोन रिसिभ गर्छु है तपाईहरुको तपाईहरुलाई एडमिसन गराउने भनेको पनि मैले नै हो यसमा तपाईहरु निर्धक्क हुनु होला हेर्नुस् त तपाईहरुको चाहिँ प्री टेस्ट एग्जामको सिलेबसलाई हेरौं है तपाईहरुको चाहिँ चौथो तह पाँचौ तहको लागि प्री टेस्ट एग्जामको जेजो तपाईहरुलाई छैन है यो तपाईहरुको अलमल छैन चौथो तहका लागि चाहिँ अलमल छ है चौथो तहका लागि चाहिँ तपाईहरुको अलमल छ यो अलमल पनि केही गाह्रो छैन क्या यो प्री टेस्ट एग्जाम केही गाह्रो छ केही पनि गाह्रो छैन इजीली जो कोहीले पनि पास गर्न सक्छ है प्री टेस्ट एग्जाम जो कोहीले पनि पास गर्न सक्छ यो प्री टेस्टको प्र्याक्टिस सेसनहरु पनि हामीले युट्युबमा राख्दै जाउँला है भ्याएसम्ममा अलिकति बिजी भएको हुनाले गर्दा पनि गाह्रो छ तपाईहरुको चाहिँ कृषि विकास बैंकको क्लास पनि त्यस्तै छ वाणिज्यको क्लासहरु पनि त्यस्तै छन् हैन अब टाइम त्यति धेरै पनि नहुने हैन त्यो कारणले गर्दा पनि तपाईहरुलाई चाहिँ जुन यति फ्री भएको जसरी चाहिँ युट्युबमा क्लासेसहरु दिन त खासै नसकियाला सकेसम्म चाहिँ तपाईहरुलाई प्री टेस्ट एग्जाम चाहिँ पास गराउन सक्ने चाहिँ म गराउने प्रयत्न गर्नेछु युट्युबबाटै है ल हेर्नुस् यसमा तपाईहरुको चाहिँ केही पनि गाह्रो छैन
तपाईहरुले चाहिँ बैंकिंग को कन्सेप्ट लिनुहुन्छ हैन त्यो रिटर्न मा कन्सेप्ट लिनुहुन्छ बैंकिंग को कन्सेप्ट त्यसबाट तपाईहरुको 15 वटा क्वेशन सोध्छ अब यो 15 मा तपाईहरुले 12 13 वटा त मिलाउनु हुन्छ नै मिलाउनु हुन्छ है गाह्रो केही छैन 12 13 वटा मिलाउनु हुन्छ 15 मा बैंकिंग को म लेखेर दिन्छु है तपाईहरुले 12 13 वटा मिलाउनु हुन्छ यदि ध्यान दिएर पढ्नु भयो भने रिटर्न को प्रीटेस्ट को ध्यान दिएर पढ्नु भयो भने अर्को रह्यो अकाउन्ट यो अकाउन्ट मा तपाईहरुको चाहिँ 5 को 5 मिलिहाल्ला है अकाउन्ट मा 5 को 5 मिलिहाल्ला तपाईहरुको कति भयो 15 5 20 भयो अनि त्यस्तै गरी म्यानेजमेन्ट म्यानेजमेन्ट मा पनि तपाईहरुको 5 मिलिहाल्छ यसैबाट तपाईहरु चाहिँ पास भइदिनु भयो हेर्नुस् त तपाईहरु त जम्मा बैंकिङ लाई अध्ययन गर्नुभयो अनि त्यस्तै अकाउन्ट लाई अध्ययन गर्नुभयो र तपाईहरु चाहिँ म्यानेजमेन्ट लाई अध्ययन गर्नुभयो भने त सक्यो छ त तपाईहरु त पास हुनुभयो छ त त्यो भन्दा पछाडीका टपिकहरु त नहेरे पनि हुँदै रहेछ त तर तै पनि म हेर्दैन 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 भन्दा भन्दै पनि तपाईहरुले प्र्याक्टिस क्लासेसहरु लिएको आधारमा प्र्याक्टिस सेसनको क्लासमा बसेको आधारमा तपाईहरुको म्यान कम्प्युटरका लगभग 5 वटा क्वेशन मध्ये तपाईहरुले चाहिँ 2 वटा 3 वटा क्वेशन त मिलाइहाल्नुहुन्छ अनि त्यस्तै गरी म्याथका तपाईहरु चाहिँ म गर्दैन यो म्याथ छोड्दिन्छु हैन क्याल्कुलेटर पनि लिन पाइदैन प्रीटेस्टमा चाहिँ क्याल्कुलेटर पनि अलाउड हुँदैन रिटर्नमा मात्रै हो यो क्याल्कुलेटर जेजो म गर्दैन भन्नुहुन्छ भने पनि तपाईहरु चाहिँ क्लासमा बसेकै आधारमा पनि 3 वटा 4 वटा सम्म मिलाउन सकिहाल्नुहुन्छ इजीली क्या इजीली त्यति इजी क्वेशनहरु पनि सोध छ अनि अर्को रह्यो तपाईहरुको चाहिँ जनरल नलेज सामान्य ज्ञान त तपाईहरुको यो जुन तपाईहरुको चाहिँ क्विज प्रोग्राम सञ्चालन हुन्छ हैन हामीले चाहिँ क्विज क्लासेसहरु हैन क्विजको सेटहरु चाहिँ राखदिने गर्छौं तपाईहरुको चाहिँ क्षमता बौद्धिकताको लेखाजोखा गर्ने गर्छौं यस बाट पनि तपाईहरुको यो जनरल नलेजको 10 वटा क्वेशन हो त्यो 10 वटामा 4 5 वटा 5 7 वटा तपाईहरुको चाहिँ मिलिहाल्छ अब के गाह्रो भयो त तपाईहरुको ल भन्नुस् त यो तपाईहरुको ल भन्नुस् तपाईहरुलाई के गाह्रो भयो प्रीटेस्ट एग्जाम पास गर्न गाह्रो छ केही पनि गाह्रो छैन न त रिटर्नको गाह्रो छ न त प्रीटेस्टको गाह्रो छ न त राष्ट्रिय वाणिज्य बैंकको सिलेबस गाह्रो छ न त कृषि विकास बैंकको सिलेबस गाह्रो छ मात्र थोरै पोजिटिभ भएर अध्ययन गरिदिनु भयो भने इनफ हुन्छ है थोरै पोजिटिभ भएर अध्ययन गरिदिनु भयो भने एकदमै इजी इनफ हुन्छ इजी छ क्या सबै सिलेबस इजी छ अब यति कुरा मैले तपाईलाई जानकारी गराउन चाहे है लगभग 16 मिनेट भइसक्यो अब यसको बारेमा इन डिटेलमा त तपाईहरुले क्लासमा बढी पढिहाल्नु हुन्छ हैन यो तपाईहरुको चाहिँ सिलेबसको बारेमा यति जानकारी पाइसकेपछि धेरै बोझ बोक्ने होइन सुरुमा नै धेरै बोझ बोक्न लाग्नु भयो भने गाह्रो हुन्छ पढ्ने अल्छी लाग्छ है पढ्ने जाँगर लाग्दैन त्यो भएर अहिले यति मात्रै सम्झिने अब बैंकिङ भित्र चाहिँ के कुराहरु पढ्ने भन्ने कुरा त म तपाईहरुलाई पढाउँदै गर्दा सिकाइहाल्छु नि हैन अहिले किन बोझ लिने त अनि त्यस्तै गरी तपाईहरुको चाहिँ यहाँनेर म्यानेजमेन्ट भित्र के कुरा पढ्ने त भन्ने कुरा त मैले तपाईहरुलाई पढाउँदै गर्दा सिकाइहाल्छु किन अहिले बोझ लिने अनि तपाईहरुको चाहिँ म्याथ भित्र कुन कुन टपिकहरु पढ्ने के पढ्ने कस्ता क्वेशन सोध्छ कस्तो कस्तो फर्म्याटमा क्वेशन सोध्छ त्यो कुरा त मैले तपाईहरुलाई क्लासमा पढाइहाल्छु त अहिले किन बोझ लिने त हैन अनि त्यस्तै गरी अब्जेक्टिभ्स क्वेशन कसरी सोध्छ कस्ता सोध्छ भन्ने कुरा तपाईहरुलाई क्लासमा भनिदिइहाल्छु किन अहिले बोझ लिने हो यति मात्रै चाहिँ मैले तपाईहरुलाई चाहिँ सिलेबसको बारेमा यति थोरै कन्सेप्ट लिनुभयो तपाईहरुको सिलेबसहरु पनि केही पनि चेन्ज भएको छैन है चेन्ज भएको छ भन्ने नचिताउनु होला कतिपय स्टुडेन्टहरुले चाहिँ सिलेबस पनि चेन्ज भएको रहेछ सर के कस्तो हो के हो यसको बारेमा एउटा भिडियो चाहिँ चाहियो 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 भनेको हुनाले गर्दा चाहिँ मैले यो भिडियो बनाएर राखिदिएको छु है धेरै थाहा भयो होला सिलेबस चेन्ज भएको छैन तपाईहरुको चाहिँ क्लासको लागि ल फेरि एकपटक चाहिँ नम्बर मैले यहाँनिर राखिदिन चाहेँ ल हेर्नुहोस् त 9862611440 है 440 ल यो नम्बरमा निर्धक्क भएर फोन गर्नुभयो भने प्रेम सरले फोन उठाउनुहुन्छ र तपाईहरुलाई चाहिँ एडमिसन गराउनुहुन्छ भन्दै आजको यस क्लासबाट पनि म बिदा हुन चाहन्छु है अब चाहिँ तपाईहरुमा म त्यो प्र्याक्टिस क्लासको डे वाइज राखिदिउँला हैन बैंकिङबाटै सुरु गरौँला अगाडिका पनि छन् हैन अब बैंकिङबाटै सुरु गरौँला प्र्याक्टिस सेटहरु चाहिँ म तपाईहरुलाई राख दिउँला तपाईहरुको चाहिँ क्लास हुँदै गर्दा एउटा 50 वटा क्वेशन सहितको सेटहरुमा पनि एग्जामहरु लिउँला हैन त्यस्ता कार्यहरु चाहिँ पछिका दिनहरुमा हुँदै जान्छन् तर तपाईहरुले एउटा अहिले तपाईहरुले के काम गर्नु पर्यो भनेपछि 2 वटा कपी सादा पाना भएको कपी चाहिँ किनिहाल्नु होला है 2 वटा सादा पाना भएको कपी चाहिँ किनिहाल्नु होला किनभने एउटामा चाहिँ तपाईहरुले एभ्रीडे नोट गर्नुपर्ने हुन्छ क्लास लिदै गर्दा अनि अर्को भनेको चाहिँ एभ्रीडे होमवर्क हुन्छ के तपाईहरुको एभ्रीडे होमवर्क हुन्छ हो यो होमवर्क गर्नका लागि चाहिँ तपाईहरुले एउटा
कपी किन्नु पर्यो रफ कपी एउटा भनेको चाहिँ नोट गर्नको लागि किन्नु पर्यो तर दुवै कपी चाहिँ तपाईहरुको सादा पाना भएको कपी चाहिँ किन्नु पर्यो लाइनिङमा लेख्ने होइन लोकसेवाले चाहिँ लाइनिङमा लेखेको तपाईहरुको ह्यान्डराइटिङलाई चाहिँ एक्सेप्ट गर्दैन त्यसकारणले गर्दा आजै देखि तपाईहरु चाहिँ सादा पानालाई फलो गर्न लाग्नु भयो सादा तपाईहरुको लाइनिङ नभएको कपीलाई फलो गर्न लाग्नु भयो भने तपाईहरु एग्जाम दिदासम्म तपाईहरुको ह्यान्डराइटिङ पनि एकदमै क्यूट बन्दै जान्छन् एकदमै स्पष्ट बन्दै जान्छन् एकदमै हेर्न लायक बन्दै जान्छन् कसरी ह्यान्डराइटिङहरु इम्प्रुभ गर्ने भन्ने कुरा त हामीले क्लासमा पनि डिस्कस गरिहालौँला भन्दै अब मलाई चाहिँ तपाईहरुले बिदा दिनै पर्ने हुन्छ हेर्नुस् त लगभग 20 मिनेटको भइसक्यो तपाईहरुलाई पनि अलिकति झेजो लाग्यो होला ला आजको क्लासबाट चाहिँ मलाई बिदा दिनुस् है हौस् त धन्यवाद बाँकी कुरा हामीले चाहिँ क्लासमै गरौँला